धर्म देशनाको समय भइरहेको छ। सबैले सत्सन्द धर्म सुन्न सक्नुहुन्छ। तपाईँहरूको दस्ता अम्बकको उपासना ध्यान शिविर आज अहिले यतिखेर अन्तिम दिनको अन्तिम समयमा पुगिरहेको छ। धर्म देशना कार्य र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर अहिले हिजो अस्तिदेखिबाट देशना गर्दै आइएको धर्म देशना कहाँ पुगेको छ भन्ने योगीहरू सम्झिनु भएको छ। हिजोको देशना कहाँ पुगेको छ? पच यो कुन ज्ञानमा पुगेछ? पच यो परिग्रह ज्ञान, पच यो परिग्रह ज्ञान, अरे नाम रूप परिच्छेद ज्ञान, पच यो परिग्रह ज्ञान। हुन त ज्ञान पहिला दिन चाहिँ ज्ञानको विषयमा ज्ञान कति प्रकारलाई बताइएको थियो? छ प्रकारका भन्नुहोस् त। ज्ञान कति प्रकारका र यी निर्वाण जाने व्यक्तिमा यिनी छेउडै ज्ञान नहोइ भन्न र यिनी छेउडै ज्ञान नभइकन चाहिँ निर्वाण साक्षात्कार भएको हुँदैन र यिनी छ प्रकारका ज्ञानमा नजान्दाखेरि अज्ञान भन्ने अविद्याले छोपेको छ कि छैन? हो, यो अविद्याका बोक्रा सम्पूर्ण उक्काउँदै जाने हो। अहिले यिनी सम्पूर्ण ज्ञानमा अविद्याका बोक्राले छोपेकोले गर्दा अहिले तपाईँ हामीले अहिले यहाँ बताइएका यिनी यति अविद्यालाई उक्कायो भने त यतापट्टि त यिनी उक्काएको यिनी अविद्या हटाउने बित्तिकै यता मार्ग ज्ञान फल ज्ञान त धर्म नियमले नै पुर्याउँछ। केले पुर्याउँछ? यता मार्ग ज्ञान फल ज्ञान पचोय खण्ड ज्ञान यिनी तिनवटालाई र मार्ग ज्ञान फल ज्ञान पचोय खण्ड ज्ञान भनेको चाहिँ निर्वाणलाई साक्षात्कार गरेर चार आर्य सत्यलाई पनि मनन गरेर अगाडि जो निभाएका क्लेशलाई पनि उसले मनन गर्दछ, जो अब निभाउन पर्नेलाई पनि उसले हेर्छ, त्यसलाई चाहिँ पचोय खण्ड ज्ञान भनिन्छ। र अहिले हो यिनी बोक्रा उक्काउँदै जाँदा योगीहरू कर्मसकृत ज्ञानमा भएको अविद्यालाई त उक्काइसक्नुभयो, कर्मसकृत ज्ञानमा भएको अविद्यालाई उक्काउनु भयो, कर्मसकृत ज्ञानमा छोपिएको अविद्यालाई कसरी उक्यो भन्दा कर्म र कर्मको फलमा विश्वास भएकाले, कर्म र कर्मको फलमा विश्वास भएको ज्ञानले कर्मसकृत ज्ञानमा छोपिएको अविद्यालाई उक्काउँछ। अहिले कर्म कर्मको फल भन्दा योगीहरू कर्म भन्ने त जान्नुहुन्छ होइन? कर्म भन्ने कुन चिजलाई कर्म भनेको हो? कर्म भन्ने कुन चिजलाई कर्म भनेको हो? अहिले चाहिँ योगीहरू कता र कुन चाहिँ जवाब दिउँ भन्नुभएको छ, खुल्ला भन्नुहोस् न। चेतना कुन हो? चेतना भन्दाखेरि यो तपाईँहरूले भने चैतन्यसँग चाहिँ गएर नमिलाउनु होला, चेतना र चैतन्य मिल्दैन, मिल्छ? चेतना भनेको पालीले चेतना म्यामा लवाजमा सेरेना भन्छ। सेरेना भनेको त जान्नुहुन्छ नि? सेरेना भनेको के हो? चेतना बाहेक अर्को शब्दबाट छैन भन्ने, सेरेनालाई अर्को शब्दले भन्ने कुरा छैन, सेरेना त भनिन्छ, शब्द त प्रयोग त भइराखेको छ, भएको छ कि छैन? अझ कसैले भन्छ नि सेरेनादी लुडाइहाल्थ्यो बहुबा भनेर, कोही कोहीले पनि लेख्छन् कि लेख्दैनन्? सेरेनादी लुडाइ हाट्यो बहुबा, अरे त्यो लेखाइ सही हो? सबैलाई राम्रो चेतना राखिदिनु नि, के भन्छ र? किन चेतना राम्रो चेतना राख्नु भने व्यक्ति छुट्याएर र चेतना भनेको अहिले अब यो स्तरीबाट चिन्न पर्यो। चेतना भन्ने अहिले अब चैतसिक हेर्ने भने सम्पूर्ण चैतसिक 52 चैतसिक छन्। 52 भनेको 52 चैतसिकमा अहिले यसमा उष्णा चैतसिक एक प्रकारको, संज्ञा चैतसिक
अहिले नाम खण्ड कतिवटा भनिएको छ? अरे नाम खण्ड कतिवटा हो? चारवटा भन्नुहोस् त। वेदना खण्ड, यसमा चित्त कतिवटा, चैतसिक कतिवटा, विज्ञान खण्ड चित्त भयो, अरू यिनी तिनवटा के भए? वेदना चैतसिक, यता संज्ञा चैतसिक, संस्कार चैतसिक। संस्कार चैतसिक 50 प्रकारका छन्। वेदना चैतसिक एउटो, यता संज्ञा चैतसिक एउटो, मिलाउँदाखेरि चैतसिक कतिवटा भए? 52 वटा। चैतसिक कतिवटा भए? हो नि 52 वटा चैतसिक मध्येमा अहिले कर्म भन्ने चैतसिक चेतना कुन चाहिँ हो त भन्दा यो संस्कार चैतसिक हो। कुन चाहिँ हो? वेदना कर्म भन्ने होइन, संज्ञा होइन, विज्ञान होइन। अहिले कर्म भन्ने चाहिँ संस्कार, कर्म भन्ने चाहिँ संस्कार। जस्तै कि एउटो बुटो रोप्न पर्यो, आँपको बुटो या कटहरको बुटो रोप्यो भनेदेखि कटहरको आँपको त्यो खोयो वा त्यो दानोबाट ऊ पहिला रोपिन्छ कि रोपिन्न? त्यो जुन बिउ भन्ने त्यो दानामा हेर्ने भने, धातुले हेर्ने भने कति धातु छन्? पृथ्वी, आपा, तेज, वायु, अझै अलिकति मसिनो केलाम त त्यसलाई अष्टक क्लास छन्। त्यसमा वर्ण, सेतो वर्ण, रातो वर्ण भन्ने छ कि छैन? वर्ण छ। त्यसमा गन्ध भन्ने छ कि छैन? वर्ण गन्ध, त्यसको अनुसारको रस पनि छ कि छैन? त्यसको शक्ति अनुसारको ओज पनि छ कि छैन? वर्ण गन्ध रस ओज, पृथ्वी आप तेज वायु जोड्दा कति भए? 8 वटा। यसलाई भनिन्छ अष्टकलाप। हो यो अष्टकलाप मात्रै छ त्यसमा? आँप भन्ने चिज छ त? कटर भन्ने छ त? एक एक धातु केलाएर हेर्दाखेरि त राम्रो प्रकारले त्यसलाई ढाकखुएर गएर हेर्दाखेरि त पृथ्वी आप तेज वायु वर्ण गन्ध रस ओज। अब त्यसलाई राम्रो प्रकारले जलमल गरेर चाहिँ रोप्ने भने उम्रिन्छ कि उम्रिन्न? त्यस्तो उम्रिन सक्ने भएको हुनाले त्यो बिउ भयो। त्यो के हो? त्यो बिउको कारणले उम्रेको चाहिँ बुटो के हो? अनि त्यो बिउमा अहिले अब उम्रिने शक्ति त त्यो दानामा छ कि छैन? अनि त्यो दानालाई पनि एकै गरी छुट्याउँदाखेरि त अष्टकलाप छ। कति कलाप छ? अष्टकलापमा जुन बिउ बन्ने, उम्रिने शक्ति बन्ने एउटै छ। जुन बिउ बन्ने चिज उम्रिने क्षमता भएको यिनी 8 वटामा एउटो मात्रै छ, अरू सबै सहयोगी। अरू चाहिँ के हो? हो त एउटो के हो भन्दा तेज धातु। तेज धातु चाहिँ बिउ भन्ने क्षमता भएको, जो उम्रिने क्षमता भएको तेज, त्यसमा भएको पृथ्वी आप वायु वर्ण गन्ध रस ओजन यिनी चाहिँ सहयोगी हुन्। जुन उम्रिने बिउ भन्ने चाहिँ के हो? तेज, तेज हो। त्यस्तै तपाईँ आइमा चित्त चेतेसिकहरू यिनी धेरै भए तापनि कर्म बन्ने क्षमता भएको चाहिँ एउटै छ, संस्कार चैतसिक। के चैतसिक हो? हो यो संस्कार चैतसिकलाई नै चेतना भनिएको, सिरना भन्ने, चेतना भन्ने संस्कार चैतसिक। संस्कारको स्वभाव कस्तो छ भन्दाखेरि जागृति बना स्वभाव छ, जागृति स्वभाव छ, जगाउने स्वभाव छ। एक प्रकारले म्यामाले भन्यो भने नुजरे गर्ने स्वभाव छ संस्कारको स्वभाव। अहिले अब तपाईँ आइमा अब यहाँबाट यताबाट टाउको फर्काउँछु भन्ने भने टाउको यत्तिकै त घुमेको हुन्न नि, घुम्छ त? पहिला टाउको घुमाउँछु भन्ने चित्त हुन्छ। अनि हो त्यो एउटो चित्त नभइकन चित्त चैतसिकहरू त्यहाँ धेरै भएर आउँछन्। जुन घुमाउनमा तेजिलो भएको, तेजिलो भएको जागृति बनाएको जुन हो त्यो चाहिँ संस्कार हो, त्यसैलाई चेतना भनिन्छ। के भनिन्छ? हो त जागृति बनाएको चेतना तेजिलो भएको हुँदाखेरि त्यसको कारणले हो त्यो चित्तले चेतनाले गर्दाखेरि त्यो चित्त ज वायु भएर परिवर्तन भएर आउँछ, शरीरभरि फैलिन्छ। हो त वायु नै प्रभावले गर्दा बल्ल टाउको घुम्ने कार्यहरू भएर जान्छ, त्यो वायुले घुच्याएर, वायुले के गरेर? वायुले घुच्याएर। हो त्यसमा तेजिलो भएको चाहिँ अब त्यो टाउको यता फर्किनेमा त्यहाँ चित्त चेतसिकहरू धेरै छन्, धेरैमा
टाटो तेजिलो चाहिँ चेतना हो, हो तो चेतना नै कर्म हो, चेतना नै चेतना नै के हो, चेतना नै कर्म हो। हुन त त्यो कर्म पनि चेतना पनि अनित्य हो, चेतना पनि के हो, कर्म पनि के हो, कर्म पनि अनित्य हो। अहिले चेतना जो भयो त्यो पनि उत्तिकै बिग्रिन्छ, बन्ने बित्तिकै के हुन्छ, तर बिग्रे तापनि त्यो बिग्रेर यत्तिकै भ्याइने बिग्रिने उखाले चाहिँ होइन, त्यसको जो शक्ति स्वभाव त्यहीँ गाडेर राखेको हुन्छ, त्यसको शक्ति चाहिँ राखेको हुन्छ। जस्तै कि आफको दानो रोप्यो, आफको दानो रोप्यो जरा टेकिसक्दाखेरि त्यो दानो त बिग्रियो, जरो त जो त्यो आफको दानाको आफको त्यसको स्वभाव शक्ति जो हो त्यो जरामा त्यसले छोडिदिएको हुन्छ, ऊ त बिग्रियो तर जरामा उसको शक्ति रहेको हुन्छ। त्यो शक्तिले गर्दाखेरि फल्दाखेरि के फल्छ, जस्तो बिउ छ त्यस्तै प्रकारको फल्छ कि फल्दैन, त्यस्तै चेतना कर्म अनित्य हो तापनि उसको जो शक्ति स्वभाव चाहिँ यही नामरूपकै लहरमा छोडिदिएको हुन्छ, नामरूपकै लहरमा नयाँ नयाँ उत्पत्ति भइराख्ने नामरूपकै लहरमा छोडिदिएको हुन्छ। हो त्यो छोडिदिएकाले गर्दा अब त्यसको त्यो कर्म यो बीज भएर यहाँ छिप्पिँदै जान्छ र समय पर्दाखेरि फल भोग्न पर्छ कि पर्दैन, यो त योगी होला पठान देसाना गरेको मौका पर्ने भने बल्ल यसलाई चाहिँ छ सात दिन लगाएर भए पनि भन्नुहुन्थ्यो। कर्म र कर्मको फलको विषयमा त एक दिन दुई दिन तिन दिन सुनेर त बुझिने कुरा, यसलाई त मसिनै गरी तल्लो पनि सात दिन आठ दिन जति सुन्ने भने चाहिँ बल्ल ए हो कि जस्तो चाहिँ हुन्छ। त्यसलाई चाहिँ आइफल मौका पर्छ कि कहिले उहाँ थाइबाट पनि आउँछ भन्नुभएको छ, पठान देसानाको मौका पर्दाखेरि चाहिँ यसलाई मसिनै गरे भनौँ। कर्म कसरी चाहिँ भएर जान्छ, कसरी फैलिन्छ, फल कसरी हुन्छ, पूर्व कर्म र पचपन्न कर्म कसरी चाहिँ सम्बन्ध भएर काम गर्छ, यिनी कुराहरू अब गरिएका कर्म त अनमत्तको संसारदेखि त कति छन् नि तपाईँ हाम्रा। अहिले भगवान् सम्म सम्बुद्ध ज्ञान पाउनको लागि चार असङ्ख्य एक लाख कल्प अगाडिदेखिका कर्मले फल दिएर सम्पूर्ण कर्म जुटेर सर्वयुक्त ज्ञानमा आउनुभयो, र चार असङ्ख्य एक लाख कल्प देखिका कर्मले पनि अझैसम्म के गर्दैछन्, फल दिँदैछन्, अझैसम्म के गर्दैछन्। त्यस्ता कर्म तपाईँ हाम्रा अतीत अतीतका हेर्ने भने कति छन् होला। अब तपाईँ हामी यो चेतना भएपछि नै कर्म भइरहेको छ भने एक घन्टामा त्यो चेतना कति हुन्छ, हुन्छ एक घन्टामा त करोडौँ अरबौँ भइसकेको हुन्छ, एक घन्टामा कति हुन्छ हुन्छ एक दिनमा त अनुमान पनि लाग्दैन। एक जन्ममा कति हो कति, एक लाख जन्ममा असङ्ख्य जन्म भनेर जस्तो हिसाबै नगर्नु। कर्म त फल दिने त कति छन् कति छन्। अब फल दिनलाई लुटालुट हो त, लुटालुट हो त, कुनै त्यसमा एउटा टाउके बसेर चाहिँ उसले सबैको सिनियर मिलाइदिने टोकी मिलेर बसे जस्तो पनि हो त, एक नास लुटा लुट पनि हो त, पुरा टाङ्सी लाएर आउने पनि हो त, त्यसो कसो हो। र त्यसलाई पठान देसानामा चाहिँ अहिले यो अहिले त अब ध्यान शिविरमा त हुँदैन, र ध्यान शिविरदेखि बाहिर भिन्दै यो पठान देसाना गर्ने योजना पनि छ। पोहोर देसाना त भयो तर टेकवे रेकर्ड नहुँदाखेरि टेकवेहरू सिडीहरू निकाल्न पाइएन, फेरि देसाना गएर चाहिँ टेकवे रेकर्ड गर्न परेछ। र विशेष गरी कर्म भन्ने योगीहरूले खस्रो हिसाबले मोटो हिसाबले चाहिँ चेतनालाई जान्नु होला। भगवान्ले चेतना हम भिक्ख भई कर्म मदामी, चेतना नै के हो, चेतना भनेको यो जागृति बनाएको चैतसिकलाई चेतना भनिन्छ, जागृति बनाएको चैतसिक। अब जागृति बनाएको र जागृति बना नभएकोलाई कसरी छुट्टिन्छ त भन्दा योगी होला अलिकतिकै बाहिरको कुनै मान्छेको आवाज सुन्ने हो भनेदेखि को हो त हेरम हेरम हुन्छ कि हुन्न, को हो त मात्रै भयो, हेरम हेरम त्यति जोडले भएको छैन भने हेर्नेतिर पुगेको छैन। हेर्छु भनेर चाहिँ पुरा जागृति भएर आएपछि चाहिँ नहेरी हुँदैन, हेर्नेतिर टाउकोलाई सबै घुमाउँछ घुमाउन, टाउकोलाई घुमाउनको लागि त्यो चेतनाले केलाई उपकार गरेछ भन्दा वायुलाई केलाई उपकार गरेछ,
त्यो टाउको घुमाउँछु भने चित्तले चित्त त वायुलाई उपकार गर्छ, चित्त त वायुलाई उपकार गरेको हो त यता चेतनाको जागृति र वायुको ताका जुटेर अनि सट्टै घुम्ने कार्यहरू भएर जान्छ। हो त्यसमा टाटो तेजिलोलाई चेतना, त्यही चेतना नै कर्म हो। के हो अब त्यो कर्म चेतना त्यहाँ बिग्रेता भने त्यसको शक्ति स्वरूप त्यही उसले डुबाइदिएर राखेको छ। समय पर्द फल दिन्छ, समय पर्द र जस्तो प्रकारको चेतना छ त्यस्तै प्रकारको फल भोग्न पर्छ भन्ने पूर्ण विश्वास भएको ज्ञानलाई कर्म सक्रियता ज्ञान। के ज्ञान हो? कर्म सक्रियता ज्ञान हो। यो ज्ञानले कति काम गर्न सक्छ भन्दाखेरि भव सम्पत्ति भोग सम्पत्ति कति प्रकारको सम्पत्ति दिन्छ? भव सम्पत्ति, भव सम्पत्ति, भोग सम्पत्ति। अहिले भव सम्पत्तिमा हेर्ने भने राम्रो गतिलाई सम्पूर्ण गति कति प्रकारका छन् भन्दा कति प्रकारका छन्? गति कति प्रकारका छन्? पाँच प्रकारका। निरीह गति, प्रेत गति, त्रिक्षण गति, मनुष्य गति, देव गति भनेर गति कति प्रकारका छन्? निरीह गति नरकको जन्म, प्रेत गति प्रेतको जन्म, प्रेत र असुर यहाँ एउटै लिएको छौँ, त्रिक्षण गति पशुको जन्म, अनि देव गति मनुष्य गति मनुष्य जन्म। देव गति भनेको देव ब्रह्माको जन्म, देव ब्रह्मा दुईटैलाई देव गतिमै लिएको छौँ। र होइन पाँच प्रकारका गति, गति कति प्रकारका छन्? यसमा सम्पत्ति गति चाहिँ दुई प्रकारका, विपत्ति गति चाहिँ र विपत्ति गति चाहिँ निरीह पेत त्रिसन यिनी चाहिँ गति विपत्ति यिनी भव विपत्ति भनिन्छ। अहिले मनुष्य गति देव गति चाहिँ भव सम्पत्ति, भव सम्पत्ति राम्रो जन्म भएको राम्रो गति कुशलले मिलेको गति हुँदाखेरि राम्रो गति। किन राम्रो गति भन्दाखेरि अलोप अदोष अमोहले मिलेको हुन्छ र मनुष्यमा देवतामा विवेक गर्ने ज्ञानहरू छ, सही विषय छुट्याउन सक्ने ज्ञान छ, पशुमा चाहिँ छैन। पशुमा नरकमा प्रेतमा छ त मनुष्यमा छ, त्यस कारणले राम्रो गति यसलाई भव सम्पत्ति, राम्रो गतिमा जन्मको भएको भव सम्पत्ति के हो? अनि राम्रो गतिमा जन्मेर पनि जन्म त लियो, जन्म लिएर खाना लाउन पनि बहुत दुःख भयो भनेदेखि त्यो आफ्नो पूर्वको दान पारमी कमजोर भयो। र हो यो कर्म सक्रियता ज्ञान राम्रो भएको व्यक्तिमा दान पारमी पनि हुन्छ कि हुन्न? यिनी पुण्य कार्यहरू भएकोले गर्दा भोग सम्पत्ति पनि मिल्छ। भोग सम्पत्ति भनेको धन सम्पत्ति आदि घर राम्रो घर भने जस्तो घर हुनु, आफूलाई घरमा चाहिने सामानहरू पनि तन्ज मन्ज आफ्नो इच्छा अनुसारले जोड्न सक्नु जुटाउन सक्नु, तर आफ्नो भोग गर्ने वस्तु साइकल गाडी इत्यादिहरूदेखिबाट सलाउन टिभी भिडियो होइन सम्पूर्ण परिपूर्ण भएर आउने सम्पत्तिलाई चाहिँ भोग सम्पत्ति। के सम्पत्ति हो यिनी दुईवटा चाहिँ केले दिएको हो? कर्म सक्रियता ज्ञानले केले हो? होइन दुईटा निर्वाणलाई चाहिँ सहयोग पुर्याउँछ, निर्वाणलाई सिधै त दिन सक्दैन, निर्वाणलाई चाहिँ सहयोग पुर्याउँछ। के गर्छ? सहयोग पुर्याउँछ। अब निर्वाणलाई सिधै डोराउने चाहिँ नाम रूप परिषद ज्ञान, पचय परिग्रह ज्ञान, विपसना ज्ञान अनि मार्ग ज्ञान, फल ज्ञान, यिनले चाहिँ निर्वाणलाई साक्षात्कार होइन चाहिँ सिधै डोराउने, यो चाहिँ सहयोग पुर्याउने। कर्म सक्रियता ज्ञान चाहिँ के हो? सहयोग पुर्याउने। र नाम रूप परिषद ज्ञान भनेको हिजो अस्तिदेखिबाट भन्दै आएको हुँदाखेरि योगीहरूले त्यो त बुझिसक्नुभयो, विशेष गरी भन्न पर्ला त्यसलाई विशेष गरी भन्न पर्ला भन्न पर्यो भने विपसना छोडिन्छ, भन्न परेन भने बल्ल विपसना जान सकिन्छ। योगीहरू बुझिसक्नु भएको छ होइन? नाम रूप परिषद ज्ञान भनेको अहिले जो अहिले यहाँ सिङ्गै यो शरीरमा हेरौँ, आफ्नै शरीरलाई हेर्नुहोस् अरू त नहेर्नुहोस्, आफ्नै शरीरमा हेर्दाखेरि रूप खण्ड एक प्रकारको, नाम खण्ड चार प्रकारका, यसमा बन्ने बिग्रिने नयाँ नयाँ उत्पत्ति भइराख्ने रूप छ, अनुभूति गर्ने वेदना छ, सम्झिने संज्ञा छ र त्यसमा एक एक गरेर जगाउने त्यसलाई बनाउने स्वभाव संस्कार छ, जान्ने स्वभाव विज्ञान,
यिनी पाँच खण्ड मात्रै छ। अब त्यो पाँच खण्डलाई फेरि एकै गरी हेर्ने भने रूपलाई म भन्ने त भन्दा रूप त म होइन, मेरो भने यो त पृथ्वी आप तेज वायु हो। अनि यो रूपलाई फेरि कसले बनाएको हो त भन्दा कर्म चित्त ऋतु आहारले, पूर्वको कर्मले बनाएको पनि छौँ, अहिले पछिबनको कर्मले बनाएको पनि छौँ। कर्मले बनाएको रूप पनि छौँ, चित्तले बनाएको रूप पनि छौँ, ऋतुले बनाएको रूप पनि छौँ, आहारले बनाएको रूप पनि छौँ। रूपलाई बनाउने चिज रूपका आहार, रूपका आधारित, रूपका सहयोगी चार प्रकारका, कति प्रकारका? चार प्रकारका। के भन्नुहोस् त अहिले जो यहाँबाट मृत्यु हुने बित्तिकै यता अब मृत्यु भएर उता मनुष्य जन्म नै हुन्छ राखिदिउँ, यहाँ अब मृत्यु हुने बेलामा अन्तिम मनुष्यमा उसको तानिरहेको छ, या झोलुङ्गो देख्ने, या माताको गर्भवास देख्ने, या बालबालिका साना दुध खाने बालकहरू हो त्यताबाट तानियो भने त मनुष्य गति देखेको। जब त्यो देख्दा देख्दै देख्दा देख्दै यता मन उत्पत्ति हुन सक्न छोड्यो, मन त अब यहाँ उत्पत्ति हुन्जेल त मर्यो भनेर त भएन नि, मन उत्पत्ति यहाँ हुन्जेलसम्म मरेको छैन, मरेको मरेको छैन। मर्ने बेलाको व्यक्तिमा आँखा कान यिनी मर्दै मर्दै जान्छ र अन्तिम धुकधुकी मात्रै रह्यो भन्छन् होइन त, त्यही धुकधुकी पनि मसिनो हुँदै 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 जान्छ र अन्तिम यो चल्नै छोड्छ। पहिला त्यो चल्दा चल्दै टाठो चल्दा चल्दै अनि मसिनो हुँदै जान्छ, मधुरो हुँदै कमजोर हुँदै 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 अन्त अन्तिममा नजानिदोबाट सबै निप्छ। जब त्यो यता कमजोर हुँदै गयो, कमजोर हुँदै गएपछि रूप कमजोर भएको भन्नाले त्यहाँ उत्पत्ति हुने मन पनि कस्तो हुन्छ? कमजोर रूपको आडमा उत्पत्ति हुने मन पनि कस्तो हुन्छ? यहाँ अलिक दूर भयो योगी होला, नजिकै बताइदिन्छु। आँखा, आँखाको पश्चात रूप यहाँ देख्ने रूप कमजोर हुँदै गयो, कमजोर हुँदै गएको यो रूपमा उत्पत्ति भएको देख्ने मन पनि कस्तो हुन्छ? उत्पत्ति भएको देख्ने मन पनि कस्तो हुन्छ? देख्ने मन कमजोर हुँदाखेरि चस्माको सहयोग चाहियो कि चाहिएन? चस्माको सहयोग किन चाहिएको? देख्ने मन कमजोर हुनाले, देख्ने मन किन कमजोर भएको? देख्ने रूप नै कमजोर छ, आँखाको पश्चात देख्ने रूप नै के छ? देख्ने रूप नै कमजोर हुँदाखेरि त्यसमा उत्पत्ति भएको देख्ने मन पनि कमजोर हुन्छ। त्यस्तै जो हृदय वस्तु रूपै कमजोर हुँदै गयो भने त्यहाँ उत्पत्ति हुने मन पनि के हुन्छ? कमजोर हुँदै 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 यता तानिएको छ अनि यहाँ उत्पत्ति हुन छोड्यो, यहाँ अन्तिम उत्पत्ति विनाश भएर उत्पत्ति भएन भन्ने बित्तिकै यहाँ केमा तानिएको छ, केमा फल दिनुहोस् कर्मले, त्यहाँ गएर फट्टै उत्पत्ति भयो। उत्पत्ति हुँदा त्यहाँ पनि नाम रूपसँगै उत्पत्ति हुन्छ, त्यहाँ पनि के हुन्छ? माताको गर्भवासमा जब फट्टै विज्ञान चित्त हुने बित्तिकै नाम रूप त्यहाँ सँगसँगै हुन्छ, हृदय वस्तुहरू पहिले स्वरूप, हृदय वस्तुहरू पहिले स्वरूप हुन्छ, यही मनायतनबाट काम भइरहेको हुन्छ। त्यतिखेर आँखा कान नाक जिब्रो बने, भर्खर गर्भवासमा बनिसके, तर त्यसमा बन्न सक्ने शक्ति सँगसँगै त्यो कर्ममा आएको छ कि छैन? कर्म त्यो शक्ति सँगसँगै आएको छ। जब त्यहाँ हृदय वस्तु रूपमा यहाँ विज्ञान चित्त उत्पत्ति भयो, त्यहाँ सँगसँगै रूप पनि भयो, रूप पनि के भयो? हो यो रूप कसले बनाएको? कर्मले। कसले बनाएको? कर्मले। अनि त्यहाँबाट कर्मैसँग आस्ते आस्ते पहिला अब पहिला कलकलाउँदो पानीबाट फिँच फिँचबाट फिँचबाट खुनको डल्लो, खुनको डल्लोबाट मांस पिण्ड, मासुको डल्लो जस्तो मासुको डल्लोबाट कर्मैसँग बढ्दै जान्छ, बढ्दै गएर पाँचवटा चुच्चा निस्किन्छन्, पन्जा हो, टाउको निस्किने ठाउँ, हात निस्किने, खुट्टा निस्किने, अनि त्यहाँबाट कर्मैसँग बढ्दै जान्छ, आँखा आउने ठाउँमा फेरि आँखाहरू, कानहरू, नाकहरू, सम्पूर्ण अङ्ग पुरा हुँदाखेरि बल्ल जन्मिने स्थितिमा पुग्छ। हो तिनी कर्मैसँग यिनी आँखा कान नाक यिनी पश्चात रूपहरू यिनी खडा गर्ने केले गरेको होला? कर्मले। केले हो? आफूले बनाएको केही छ? अहिले जो कर्मले बनाएको रूप कर्मज रूप, अनि जो जन्मेर आयो, जन्मेर आयो रुन्छ कि रुन्न? हो यो रोएको चाहिँ रुने रूप चाहिँ केले बनाएको भन्दा चित्तले। केले हो? चित्त प्याउल्यो भने रूप पनि के हुन्छ?
चित्त प्याउले हो भन्दाखेरि प्याउलेको चित्त छन् अलिकति बिमारी हुँदा पनि अय्या र आतो हाँ र हुँ गर्ने व्यक्ति छन् कि छैनन्? चित्त प्याउले भने यति भयो भने पनि अय्या अय्या भर्खरै अब मरिहाल्छन् कि जस्तो खाले गर्छन् कि गर्दैनन्? त्यो के भएर हो? चित्त प्याउलियो भने रूप पनि कस्तो हुन्छ? चित्त खुसी भयो भने रूप पनि कस्तो हुन्छ? उज्यालो हुन्छ कि हुन्न? चित्तमा रिस उठिराखेको छ भने रूप पनि कस्तो हुन्छ? रातो नपेरो हुन्छ कि हुन्न? चित्तमा पिर भइराखेको छ भने रूप पनि झोक्राएको हुन्छ कि हुन्न? हो त्यो रूप केले खडा गरेको? चित्तले. केले खडा गरेको? चित्तले. कर्मले खडा गरेको छ. कर्मको आधारमा स्वरूप चित्तको आधारमा छ, ऋतुको आधारमा छन्. ऋतु मौसम गर्मी ठन्डा इत्यादि मौसम छ कि छैन? चिसो तातो जाडो भए जाडो अनुसारको धेरै चिसो रूप पनि यो अरूले ऋतुले हो. तातो रूप पनि केले बनाएको? ऋतु. ऋतुले पनि यो रूपलाई यसरी बचाएको छ, रूपलाई बनाइरहेको छ. यदि चिसो ऋतु मात्रै भयो र तातेन भने मरिन्छ कि मरिन्न? त्यसो त बचाएको ऋतुले पनि बचाएको छ कि छैन? अनि आहार, अर्को चाहिँ के हो? आहार. अहिले यहाँ कर्मजरूप चित्तजरूप अन्य मन्य एक एउटाको आडमा अडिएका छन्. एक एउटाको आडमा सारिपुत्रले के उपमा दिनुभएको छ भने चारवटा डन्ठीलाई यसरी ठडाम मरे, चारपट्टिबाट यसरी टेको लगाइदिउँ भने चारवटा डन्ठी एउटाले एउटाको आडमा अडिएको हुन्छ. एउटा एउटाको आडमा, उताको आडमा यता, यताको आडमा यता, चारवटा एकुण्डाको आडमा अझै तिनी अडिएका हुन्छन्. यदि आड पाएन भने ढल्छ कि ढल्दैनन्? हो ती नढल्नको लागि, यिनी चारवटालाई नढल्नको लागि कुनले आड दिएको छ? सबैले. एउटाको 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 आडमा सबै आधारित नै छन्. तिनमा बलियो आड चाहिँ कुनको हो भन्ने अनि कुनलाई बताउने? सबै नै हुन्. यदि एउटो चाहिँ हल्लियो भन्ने बित्तिकै चाउडे के हुन्छ? एउटो ढलो भने चाउडे के हुन्छ? यिनी कर्मजरूप चित्तजरूप ऋतुजरूप आहार रूप. यिनी रूप पनि अन्य भने एक एउटाको आडमा अडिएका छन्. कर्मजरूप भ्याइयो भने बित्तिकै सबै भ्याइयो, ऋतुजरूप भ्याइयो भने पनि, चित्तजरूप भ्याइयो भने, आहार रूप भ्याइयो भने पनि. त्यही भएर अहिले कर्मजरूपलाई कर्मले बराबर आफूलाई जो अहिले यहाँ बताउने कर्मले उपकार गरिदिइरहेको छन्, चित्तजरूपलाई पनि चित्तले बराबर उपकार गरिदिइरहेको छन् चित्तजरूपलाई, र ऋतुजरूपलाई पनि ऋतुले बराबर गर्मी ठन्डा सम्पूर्ण मौसम जुटाएर चाहिँ उपकार गरिदिइरहेको छौँ. आहार रूपलाई पनि आहारले खाएको आहारले उपकार गरिरहेको छौँ. तिन दिन आहार नखानुहोस् त यो रूप कस्तो हुन्छ? आहार रूप एउटा कमजोर हुँदै नि तिनटै अरू रहेका तिनटै के भएर आए? कमजोर हुँदै आउँछन्. आहार रूप जब आहारै नखाएपछि आहार रूपको ताकत पनि सकिनु, अरू रहेका रूप पनि के हुन्छन्? अनि त्यहाँबाट ढल्यो, सबै ढल्यो. त्यसो हो त एक एउटाको अन्यम अन्य आडमा चलेको छ, आफूले चलाएको केही पनि हो यो रूपलाई कर्म चित्त ऋतु आहार भनेपछि कर्म चित्त ऋतु आहारले बनाएकोमा आफ्नो छ? आफ्नो नै छैन, यिनैबाट नै मृत्यु हुन्छ. कर्म सक्यो भने मेरो हुन्छ. यदि कर्म बिग्रेर अपरापरीय कर्मले आएर काट्यो भने अपरापरीय कर्ममा उपछेदक उपघातक कर्म आइदियो भने पनि मृत्यु हुन्छ, अकाल मृत्यु भनिन्छ. के भनिन्छ? अकाल मृत्यु भने बुझ्नुभएको छैन? फल्नु त अकालमै मर्यो भनिन्छ कि भनौँ न? काल भन्ने के हो? काल भन्ने के हो? अकाल भन्ने, अकाल भन्ने काल आएर मर्यो. समय पनि आएको थियो 70-80 भनेर अब कहाँ बाँच्नु छ र? समय आएको थियो मर्यो, मर्ने समय पनि हो होइन त? अब 20-30 वर्षको 14-15 वर्षको उमेरमा हो भने समय आएको र अझै मर्ने समय त होइन, तर समय नभइकन मर्यो. अहिले तपाईँ हाम्रो मनुष्यको आयु 75, धेरै बाँच्यो 80-90 र हो यति बिचमा मरिन्छ कि मरेन? त्यतिभित्र मरेको, समय पुरा भएरै मरेको.
यदि 14, 15, 20, 30, 40 में मरे देखी मरने समय हो तो समय न आईकन मर्यो, समय न आईकन मृत्यु में अब आयु खय कर्म खय उभयो खय उपच्छेद खय भनिन्छ। आयु सकेर मर्ने, कर्म सकेर मर्ने, आयु कर्म दुइटै सकेर मर्ने, आयु कर्म नसकिकन आफ्ना पूर्वका प्राण हत्या गरिएका आफू पूर्व पूर्वका कर्मले गर्दाखेरि अहिले हत्या भएर मर्ने। यिनै चार प्रकारका मराई, जस्तै कि एउटा बालेको बत्ती दियो बत्ती बालिएको छ भनेदेखि तेल सकेर पनि निप्छन्, सलेदो सकेर पनि, तेल र सलेदो दुइटै सकेर पनि निप्छ, तेल पनि छ सलेदो छँदा छँदै पनि कुनै व्यक्तिले आएर निभाएर पनि निप्छ, या हावा लागेर पनि निप्छ, या कुनै किरा भुसुना पुताली आएर परेर पनि निप्छ। सलेदो पनि छ तेल पनि छ तापनि निप्छ कि निप्दैन? सकेर निभ्ने एक प्रकारको, नसके निभ्ने एक प्रकारको। यसमा सलेदो सकेर वा तेल सकेर वा सलेदो तेल दुइटै सकेर निभ्ने एक प्रकारको, सलेदो तेल छँदा छँदै निभ्ने एक प्रकारको। हो त्यो सलेदो तेल छँदा छँदै निभे त भनेदेखि त्यो निम्ने समय नभइकन निभेको, निम्ने समय नभइकन। तपाईँ हाम्रो मृत्यु पनि आयु सकेर मरिन्छ, कर्म सकेर मरिन्छ, वा आयु कर्म दुइटै सकेर मरिन्छ, वा आयु कर्म छँदा छँदै पनि अकाल मृत्युमा मरिन्छ। मृत्यु कति प्रकारको? चार प्रकारको। र अहिले अब हो यो रूपलाई तपाईँमा यहाँ हेर्ने भने कर्मले पनि उपकार गरेछ, चित्तले, ऋतुले, आहारले। अहिले यो कर्म सक्यो भने पनि मर्न पर्यो कि परेन? रूप मर्यो भन्ने बित्तिकै रूपको आडमा उत्पत्ति हुने मन रहन्छ त, मन पनि रूपकै आडमा हो। फेरि रूपमा पनि एउटा र एउटाको अन्यमन्य आड भए चाहिँ मन पनि रूपको आडमा मन हुन्छ। रूपम निस्साय नामम पवत्तति, नामम निस्साय रूपम पवत्तति। रूपम रूपको निस्साय आड लिएर आड पाएर नामम मन भनी पवत्तति उत्पत्ति हुन्छ। नामम निस्साय रूपम पवत्तति, मनको आडमा फेरि रूप उत्पत्ति हुन्छ। यो पनि अन्यमन्यम, यो पनि के हो? अन्यमन्य। जस्तै कि गाउँ बस्तीमा गाडामा टेको लगाए जस्तो, गाउँ बस्तीमा गाडा गोरु नारेर हिँड्ने गाडा देख्नुभएको छ? दुई खुट्टे टेका पनि देख्नुभएको छ? दुई खुट्टे टेकालाई मात्र यसो ठडाउँ त अडिन्छ, गाडालाई मात्र यसो उचाएर छोडौँ त अडिन्छ? यदि दुई खुट्टे टेकामा त्यही त्यो गाडालाई ठक्क त्यहाँ राखिदिने भने के हुन्छ? अहिले त्यो गाडालाई केले अडाएको? त्यो टेकालाई केले अडाएको? गाडालाई केले अडाएको? टेकालाई केले अडाएको? यो रूपलाई केले अडाएको? नामलाई केले अडाएको? मनलाई केले अडाएको? मनलाई केले अडाएको? रूपलाई केले अडाएको? अन्य मन्यो। एउटाको आड मिलेन भन्ने बित्तिकै दुइटै ढले, एउटाको एउटामा एउटाको एउटामा बारम्बार आड भइराख्नु पर्छ। जस्तै गङ्गा नदी वारीपट्टी बड पारी तर्न हिँडेको एउटा व्यक्ति नदीको किनारमा एउटा डुँडी भेटायो या नाउँ भेटायो, नाउँ भन्ने त जान्नुभयो नि, नाउँ मात्रै छ कोही व्यक्ति छैनन्। अनि त्यो नाउँवाला व्यक्ति पनि उता पारीपट्टि छ, त्यो नाउँ यता आइदिए पनि त हुन्थ्यो, उताको व्यक्तिले पनि इच्छा गरेको छ। यताको व्यक्ति पनि उता जानको लागि त्यो पानीमा गङ्गा नदी त्यति फरक छ, पौडिँदै जान सक्दैन, गहिरो छ, पौडिँदै जान सक्दैन भने यही नाउँमा जान पर्यो भनेर त्यो नाउँमाथि बसेर चलाउँदै चलाउँदै पारीपट्टि पुग्यो, पुगेको पुगेन, पुग्यो उता गयो। एकछिनमा त्यो नाउँको मालिकले हेर्दा ए मेरो नाउँ त यहाँ आएछ, मेरो नाउँलाई यहाँ कसले ल्यायो उसको मनमा भयो। त्यो व्यक्ति यता आफ्नो नाउँ पनि छैन, केही पनि छैन, पारीपट्टि पुग्यो, पुगेको पुगेन। अब ती व्यक्तिलाई फेरि फल्नालाई उतापट्टि ती नाउँ चलाउने व्यक्ति कोही पनि थिएनन्, उतापट्टि ती नाउँवाला व्यक्ति कोही पनि थिएनन्, तर यी व्यक्ति कसरी यता आइपुगे भन्दाखेरि ती व्यक्ति आएका त्यो नाउँले गर्दा, त्यो नाउँ उता पुगेको चाहिँ ती व्यक्तिले गर्दा। त्यसो भए नाउँले मान्छेलाई पुऱ्याएको कि मान्छेले नाउँलाई पुऱ्याएको?
अच्छा त्यो किस्तीले चाहिँ मान्छेलाई पारिपट्टि पुऱ्याएको हो कि मान्छेले चाहिँ किस्तीलाई पारिपट्टि पुऱ्याएको हो नि? किस्ती नभए मान्छे पारि पुग्थे? त्यसो मान्छे नभए पनि त्यो किस्ती पारि पुग्थ्यो? त्यसो कसले कसलाई पुऱ्यायो? किस्तीले पनि मान्छेलाई पारि पुऱ्यायो, मान्छेले पनि किस्तीलाई. किस्तीको आड लिएर भने पारि पुगे, मान्छेको आड पाएर किस्ती पनि, मनको आड लिएर रूप पनि यहाँ आउँछ, रूपको आड लिएर मन पनि यहाँ आउँछ. अहिले यो कामसम्म मन र रूप बराबर अन्य भन्ने एउटा एउटाको आडमा मात्रै चलेको छ. आड नहुने भने यो केही पनि चल्न, रूपको आड भएन भने पनि मन चल्न सक्छ त. जस्तै यहाँ देख्ने रूपको आड भएन, आँखाको पश्चात रूप बिग्रियो भने चाहिँ अब यहाँ मन उत्पत्ति हुन्छ, मन उत्पत्ति हुन. यहाँको पश्चात रूप बिग्रेकालाई जति नै गएर रूप देखाइदिनुहोस् न, देख्ने मन उत्पत्ति हुन पाउँछ. किन उत्पत्ति हुन नसकेको? रूपको आड पाएन, रूपको आड, रूपको आड पाएन भने मन उत्पत्ति हुन पाउँछ त. त्यसो मन उत्पत्ति कसले गराएको? मन उत्पत्ति कसले गराएको? तपाईँहरू त्यो नाउँतिर जानुभयो. मन उत्पत्ति रूपको आड पाएर भएको. अनि त्यो रूप पनि, त्यो रूप पनि अहिले यहाँ देख्ने रूप उत्पत्ति हुन्छ, यसमा देख्ने रूप उत्पत्ति हुन्छ, यसमा आँखा छन् र यसमा देख्ने रूप उत्पत्ति हुन्छ र यसमा देख्ने रूप उत्पत्ति हुँदैन. किन भन्दा यसमा चैतसिक स्पर्श छैन, छ त? स्पर्श नहुँदाखेरि यहाँ देख्ने रूप उत्पत्ति हुन्छ त? स्पर्श नहुनको कारण यहाँ देख्ने रूप उत्पत्ति हुन्न. स्पर्श भयो भने बल्ल यहाँ देख्ने रूप उत्पत्ति हुन्छ, देख्ने रूपको आडमा देख्ने मन उत्पत्ति हुन्छ. अनि त्यो स्पर्श भन्ने पनि के हो त भन्दाखेरि संस्कार चैतसिक हो. के हो? आँखा र रूप दुईटा ठोक्यो भने भन्दाखेरि योगीहरूले सिधै रूप रूप ठोकेको भनेर गएर लिनु होला. बिचमा स्पर्श भन्ने चैतसिकलाई भनेको, फस्त भनेको रूप होइन चैतसिक हो. के हो फस्त चैतसिक चाहिँ? कुन चैतसिक भन्दा संस्कार चैतसिक हो. यो फस्तले गर्दा यहाँ देख्ने रूप भयो. यदि फस्तको आड नपाएको देख्ने रूप पनि हुन्थ्यो त? फस्तको आडले देख्ने रूप भयो, देख्ने रूपको आडले फेरि देख्ने मन भयो. अन्य मन्य के हो? अन्य मन्य. त्यसो रूपम निसाय नामम पवत्ति, नामम निसाय रूपम पवत्ति. रूपम रूपको निसाय आड पाएर नामम पवत्ति. देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, काय विज्ञान मन, सोचाइ मन आदि पवत्ति उत्पत्ति हुन्छ. नामम निसाय मनको आड पाएर मात्रै रूपम पवत्ति रूप उत्पत्ति हुन्छ. अन्य मन्य. एउटाको आड कमजोर हुने बित्तिकै अर्को पनि कमजोर भयो. आड पाएन भने अर्को पनि उत्पत्ति हुन सक्दैन, सक्छ त? त्यसो हो त यो रूपलाई कर्म, चित्त, ऋतु, आहार कति प्रकारले हो? चार प्रकारले बनेको रूप पनि नामको आडमा यो चलेको हुन्छ, रूप रूपको आडमा फेरि मन परिवर्तन भएको हुन्छ, अन्य मन्य परिवर्तन भएको हुन्छ. हो यसरी अन्य मन्य कारण कार्य एक एउटाको आधारित भएको जान्ने भने योगीहरू नाम रूप परिचय ज्ञान, पच परिग्रह ज्ञान दुइटै ज्ञान हुन्छ कि भन्न. यत्तिकै भएको हो कि कारणले हो? कारणले. रूप पनि कारणले भएको, मन पनि कारण बिनाको केही छ त? कारणको आधार लिएर मात्रै उत्पत्ति हुने स्वभाव भएको हुनाले कारणमा राम्रो गरी ज्ञान भयो भने योगीहरू पच यो परिग्रह ज्ञान. के ज्ञान हो? कार्यमा हेर्दाखेरि पनि म मेरो सत्ता प्राणी भन्ने नै छैन, देख्नेमा पनि नाम रूप मात्रै छ. देख्ने रूप देख्ने मन, सुन्ने रूप सुन्ने मन, जस्तै गन्ध जाने रूप गन्ध जाने मन, रस जाने रूप रस जाने मन, काय दुख्ने पोल्ने रूप दुख्ने पोल्ने जानेको मन, नाम र रूप सोचाइमा हृदय वस्तु यहाँ रूप सोचाइ मन, सम्पूर्ण नाम रूप मात्रै छ. म भने केही पनि छैन, छर्लङ्ग जानेदेखि नाम रूप परिचित ज्ञान, नाम रूप भने एक एउटाले चलाएको छ भने आफूले बनाएको केही छ होइन? रूपमा आफूले बनाएको रूप चाहिँ कुन चाहिँ छ? आफूले बनाएका रूप अन्तिम हेर्ने भने नङ पनि आफूले बनाउँदा हुन्छ. आफूले बनाएको कुन चाहिँ छ?
त्यस्तो मनलाई हेरौँ त, आफूले बनाएको मन कुन चाहिँ छ? योगीहरू देख्ने मन बनाउन सक्नुहुन्छ? कसले सक्छ? सक्ने व्यक्ति कोही छन्? सक्ने व्यक्ति कोही छन्? छैनन्। देख्ने मन बनाउनको लागि जस्तै देख्ने रूपको आड पायो भने देख्ने रूपको आडले उत्पत्ति हुन्छ, कसैले बनाएको होइन। कारण जुट्द देख्ने काम गर्छ, सुन्ने काम गर्छ, गन्ध जान्ने काम गर्छ। कारण जुटेन भने केही पनि गर्न सक्दैन। सम्पूर्ण संसार कारण कार्यदेखि बाहिर केही छ त? कारण कार्यदेखि बाहिर के छ? के छ? कारण कार्यदेखि बाहिर के छ? निर्वाण बनाउन कुनै कारण छ? यदि निर्वाणमा पनि कारण हुन्थ्यो भने निर्वाण पनि अनित्य हुन्छ। निर्वाणमा कारण नभएकोले गर्दा निर्वाण भन्ने नित्य के हो? निर्वाण बाहेक अहिले यो संस्कार धर्ममा हेर्ने भनेदेखि सम्पूर्ण कारण कार्य मात्रै छ, कारणकर्ता अरू केही पनि छैन। छ त कारण कार्य बिनाको पनि केही पनि? कारण कार्य बिनाको पनि केही छ त? त्यसो भए सम्पूर्ण देख्नको पनि कारण कार्य जुटेर देखेको, सुन्न पनि कारण कार्य जुटेर देखेको, त्यही कारण कार्यलाई नै भनिन्छ प्रतित्य समुत्पाद। के भनिन्छ? त्यसो यो सर्वाङ्ग यो सम्पूर्ण भन्ने के हो? म मेरो छैन। योगीवाला यो प्रष्ट भयो अहिले, यो कुरो प्रष्ट भयो। त्यसो भए दुख्यो, मलाई दुखेको के प्रतित्य समुत्पाद हो? चिलायो मलाई हो कि प्रतिता समुपात हो? मनमा रिस उठ्यो मलाई रिस उठेको हो कि प्रतिता समुपात हो? लोभ लाग्यो मलाई हो कि प्रतिता समुपात हो? क्षण क्षणमै जान्दिन पर्छ। भगवान्ले कुनै समयमा पनि जान्दिराख्नु, हिँड्दा बस्दा खाँदा सुत्दा कतिखेर पनि जान्दिराख्नु। समित जिते पसारी दे सम्बदानकारी हो ती महासती भटनामा अन्तिम हात यसो खुम्च्याउँदा या यसो पसार्दा पनि त्यो पनि जान्दिनु भन्नुभएको छ। यसो खुम्च्याउँदा पसार्दा हल्लिँदा यता फर्किँदा उता फर्किँदा पनि जान्दिनु अरे। सती पठान कतिको जरुरत छ भन्ने कुरा योगीहरू। सती पठान भन्ने ध्यान बस्दालाई मात्रै होइन, ध्यान बस्दाको मात्रै सती पठान होइन, हिँड्दा बस्दा खाँदा सुत्दा कतिखेर पनि सती पठान हुनुपर्छ कि पर्दैन? र सम्पूर्णलाई जान्दिनु के जान्दिनु? सर्वप्रथम त म मेरो सत्व प्राणी स्त्री पुरुष भन्ने छैन, म मेरो भन्ने होइन, नाम र रूप मात्रै छ, कारण कार्य मात्रै छ। जे भए पनि नाम रूप कारण कार्य मात्रै हो, त्यसलाई जान्दिरहनु। त्यसलाई जान्दैको ज्ञानमा पनि आफूलाई कति कति शीतल भयो नि। जस्तै लोका जान्थे यहाँ लोक धर्महरू आफूलाई परि आओ भने पनि नाम रूप त हो, मनन गर्नुहोस् त नाम रूप त हो, कारण कार्य त हो। कसैकोबाट केही शब्द सुन्यो यहाँ नाम र उत्पत्ति विनाश त हो त्यसरी मनन गर्ने बित्तिकै कति कति शीतल छ कि छैन? लोक धर्मलाई सजिलैसँग सहन गर्न सकिन्छ, लोक धर्मलाई सजिलैसँग। अलिकति काम हुँदा कहाँ कारोबार बिग्रियो कर्मको फल त हो, कर्मको फललाई पनि जान्नु यो नाम रूप हो। आफूलाई दुख्ने पोल्ने बिमारी लाचार भयो नाम रूप त हो। ज्ञानले त्यसलाई छर्लङ्गै जान्दिराखेको छ भने ठुलो आत्तिनी स्थिति यहाँ पनि पुग्दैन, पुग्छ त? आत्तिनी कालिनीमा पुग्दैन, लोक धर्मलाई सहन गर्ने क्षमता हुँदै आउँछ। जति सतीपटन छिप्पिदियो उति सहन गर्ने क्षमता हुन्छ। सतीपटन छिप्पिएर सम्पूर्णलाई छर्लङ्गा जान्ने चार आर्य सत्य जान्ने ज्ञान भयो भने त लोक धर्ममा अलिकति पनि हल्लिँदैन। फुटस्त लोक धमे चित्त यस न कम्पति अशोक वीरजम खेमम एतम मङ्गलम उत्तमम। लोक धम्मेही लोकका धर्म कति प्रकारका छन्? लोक धर्म कति प्रकारका छन्? आठ प्रकारका। भन्नुहोस् त के हो? लाभ अलाप, लाभ अलाप, यश अयश, निन्दा प्रशंसा, सुख दुःख। लाभ जति नै धेरै फाइदा भए पनि उचालिन्न, सती पठान राम्रो चिप्पिदिएको भने किन भन्दा उचाल्यो भने नै पछारिनपर्छ भन्ने थाहा हुन्छ नि त। जति धेरै उचाल्यो पछारिनपर्दाखेरि त्यति जोडले पछारिन्छ, अलिकति मात्रै उचालिएको छ भने पछारिँदाखेरि अलिकति मात्रै पछारिन्छ, धेरै उचालिएको चाहिँ पछारिनपर्दाखेरि धेरै पछारिनपर्छ।
र उचालेदै उचालिएको छैन जुन व्यक्ति हो भने त्यो व्यक्ति पछारिने पनि पछारिएको किन हो? लाभमा उचालिन्न भने अलाभमा पनि त्यो पछारिन्न। जति नै लाभ भयो भने त्यो लाभमा फुरुक्क परेर अभिमान चढेर बस्दैन भने नोक्सान हुँदा पनि ओहलिन्न। लाभमा पुरा